हरेक वर्ष बाढी, खडेरी तथा अन्य प्राकृतिक प्रकोपले निम्त्याउने विपदका कारण लाखौं किसान मारमा परिरहेका छन्। यस्ता विपद जोखिम न्यूनीकरणका लागि कृषि बीमाको व्यवस्था लागू भए तापनि सोचे अनुरूप सफलता भने हासिल हुन सकेको छैन। नेपालमा विशेषतः परम्परागत क्षतिपूर्तिमा आधारित कृषि बीमाले बाली क्षतिको प्रमाणीकरणको आधारमा भुक्तानी गर्दै आइरहेको पाइन्छ। यसको उच्च लागत, प्रशासकीय झन्झट तथा क्षतिपूर्ति प्राप्त गर्न लाग्ने लामो समय जस्ता कारणले यस कृषि बीमामा साना किसानहरूको खासै उत्सुकता रहेको पाइँदैन। यसको विपरीत परम्परागत कृषि बीमामा देखिएका विभिन्न कमजोरीका कारण अन्य देशमा सूचकाङ्कमा आधारित कृषि बीमाको विकास र लोकप्रियता बिस्तारै बढ्दै गइरहेको छ। हामीले अहिले दर्जनौं बीमा लेखहरू जारी गरेका छौँ। यहाँबाट ती सबै बीमा लेखहरूले चाहिँ परम्परागत ढङ्गको जोखिम चाहिँ त्यसको रक्षावरण गर्दछ, जसलाई मापन गर्न असाध्यै गाह्रो छ। त्यसैले यसको दाबी प्रक्रियामा यो जोखिमलाई मापन गरेर जोखिमको आधारमा क्षतिपूर्ति मापन गर्ने कुराको कारणले गर्दा दाबीमा समस्या उत्पन्न भएको हुनाले अब हामी चाहिँ यसलाई सिफ्ट गर्न पर्छ र नयाँ खालको पोलिसीमा जानुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। त्यो भनेको चाहिँ अब सूचकाङ्कमा आधारित बीमा लेख हो। सूचकाङ्क बीमा एउटा नवीनतम वित्तीय उपकरण हो जसले किसानहरूलाई बाढी, खडेरी र अन्य जोखिमबाट बाली गुमाउने अवस्थामा वित्तीय सुरक्षा प्रदान गर्दछ। साथै बीमा कम्पनीहरूले बाली क्षतिपूर्ति प्रदान गर्दा भोग्दै आइरहेका पारदर्शिता र उत्तरदायित्वका सवाल पनि धेरै हदसम्म कम हुन जाने देखिन्छ। यसलाई मध्यनजर गर्दै भूमि अनुसन्धान तथा नीति संवादका लागि सहकार्य कोलार्पले USAIDको तयार नेपाल इम्प्रुभ डिजास्टर रिस्क म्यानेजमेन्ट प्रोजेक्ट अन्तर्गतको आर्थिक सहयोगमा नवीन परियोजना टेस्टिङ द फिजिबिलिटी अफ इन्डेक्स बेस्ड एग्रिकल्चर इन्सुरेन्स अगेन्स्ट वाटर इन्ड्युस्ड डिजास्टर्स इन नेपाल सञ्चालन गरिरहेको छ। धान बालीको लागि दुईटा बीमा लेख जारी भएका छन्। चैते धानको लागि उत्पादनमा आधारित छ भने बर्खे धानको लागि लागतमा आधारित बीमा लेख जारी भएको छ। तर समस्या के भने दुवै खाले बीमा लेखमा किसानको खासै आकर्षण रहेको पाइँदैन। त्यसलाई नै मध्यनजर गर्दै कोलापले विस्तृत अध्ययन गरेर त्यसको आधारमा विशेषतः यो फ्लडसँग जोडिएर चाहिँ इन्डेक्स बेस्ड फ्लड इन्सुरेन्स पोलिसी चाहिँ हामीले निर्माण गरेका छौँ। यस परियोजनाको मुख्य उद्देश्य सूचकाङ्कमा आधारित कृषि बीमालाई सरल, सस्तो र नवीन वित्तीय रणनीतिका रूपमा विकास गरी साना किसानहरूलाई बाढीका कारण बालीमा हुने नोक्सानीमा उचित क्षतिपूर्ति प्राप्त हुने अवस्थाको सिर्जना गर्नु रहेको छ। बाढीको सूचकाङ्कमा आधारित कृषि बीमा सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको भजनी नगरपालिकामा पाइलट परीक्षणको रूपमा कार्यान्वयन गरिने भएको छ। यस आयोजनाले बाढी डुवान मोडेलिङको आधारमा वैज्ञानिक अध्ययनहरू गर्दै प्रभावित क्षेत्रमा बाढीको प्रभावको सीमा, गहिराई र अवधि पत्ता लगाउनेछ। सो बाढीको आधारमा धानको अवस्था हेरी कति नोक्सान हुन सक्छ भनेर धान बाली नोक्सानको पनि पूर्व अध्ययनलाई समेटी IBFI कम्प्युटर सफ्टवेयर मार्फत उत्पादन ह्रासको यकिन गरिनेछ।
यो मौसम सूचकाङ्क बिमा यो नयाँ प्रविधि हो। हाम्रो चाहिँ पुरानो जुन बिमा लेखहरू थिए त्यसको ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले यसमा प्रयोग गऱ्यो भने सहज किसिमले चाहिँ बिमा हुने र किसानहरूले सहज किसिमले चाहिँ नि दाबी गरेको बेलामा दाबी रकम चाहिँ नि पाउने चाहिँ सम्भावना यसमा चाहिँ बढी देखिएको छ। र अहिले कोलारबाट चाहिँ यो काम चाहिँ नि भइरहेको चाहिँ अवस्था चाहिँ छ र उहाँले पाइलटिङ गरिराख्नु भएको छ भजनीमा। त्यसका लागि निकै नै आधुनिक कम्प्युटर सफ्टवेयर निर्माण भइसकेको छ भने सोही मार्फत बाली उत्पादनमा ह्रासको यकिन गरी अनुमानित नोक्सानको सूचकाङ्कलाई हेरेर दाबी रकम किसानको खातामा केही हप्ता भित्रै पठाइनेछ। किसानले सहज र सरल तरिकाले बिमा रकम प्राप्त गर्ने हुनाले यस आयोजना सफलताको सम्भावना अति नै प्रबल देखिन्छ। परियोजनालाई सफलतापूर्वक सञ्चालन गर्न बिमा बोर्ड, कृषि विभाग, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जलवायु तथा मौसम विज्ञान विभागसँग पनि सुरुवाती चरणदेखि नै सहकार्य गर्दै अगाडि बढाइएको थियो। प्रारम्भिक चरणमा सगरमाथा बिमा कम्पनीसँग सहकार्य गरी कार्यान्वयन गरिने भएको छ। यस परियोजनाले हासिल गरेको सफलताका आधारमा अन्य स्थानीय तहहरूमा पनि यस कार्यक्रम विस्तार गरिनेछ।